त्यसमा गएर अर्काको गुलाम दास नोकर हुन पर्ने अहिले व्यवस्था खराब छ। विदेशी धर्म संस्कृतिबाट गाइडेड सत्ताधारी मार्फत हाम्रो आफ्नो मौलिक सनातन संस्कृतिको रक्षा सम्भव छैन। आर्थिक रूपले, त्यो सांस्कृतिक रूपले, त्यो धार्मिक रूपले, त्यो सामाजिक रूपले स्वदेशमै काम गरेर खाने व्यवस्था। राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय अध्यक्ष चन्द्रबहादुर थापा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईले संसदीय व्यवस्थाको निकै विरोध गर्नुभएको छ, यसको कारण के होला? आज दर्शक सामु खुलाइदिनुस् न। राष्ट्रवादी केन्द्र नेपालले यो संसदीय व्यवस्थाको मात्रै विरोध गरेको होइन। अहिले जुन अवस्था देखा परेको छ, सिर्जना भएको छ, जो नेपाली जनताले भोगिरहेका छन्, त्यो अवस्था हेर्दाखेरि यो व्यवस्था खराब छ। व्यवस्थाका कारणले नै नेपाल र नेपाली जनताको दिनचर्या अत्यन्तै दुःखदायी पीडादायी बन्दै गएको कारण यो संसदीय व्यवस्थाको हामीले विरोध गरेका हौँ, नम्बर 1। नम्बर 2, यो संसदीय व्यवस्था नेपालका निम्ति अफा सिद्ध भयो। 2015 सालदेखि नेपालमा संसदीय व्यवस्था बीपी कोइरालाबाट सुरु भएको इतिहास छ र 80 सालसम्म आउँदा पनि यही संसदीय व्यवस्था सञ्चालित छ। यो संसदीय व्यवस्थामा 5 वर्ष कुनै पनि प्रधानमन्त्रीले सत्ता चलाउन सकेको इतिहास नेपालको छैन। चाहे त्यो पञ्चायती संसदीय व्यवस्था होस्, चाहे त्यो कांग्रेसको सञ्चालन गरेको संसदीय व्यवस्था अर्थात् राजतन्त्रात्मक संसदीय व्यवस्था होस्, वा कम्युनिस्टहरू कांग्रेसहरू सबै मिलेर सञ्चालित गरेको गणतान्त्रिक संसदीय व्यवस्था होस्, यो व्यवस्थामा एकदलीय व्यवस्था हुँदा पनि 5 वर्ष सत्ता नटिक्ने र यो बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक व्यवस्थामा पनि 2/3 बहुमतको सरकार पनि 5 वर्ष टिक्न नसक्ने जो यो व्यवस्थाले सिर्जना गरेको नकारात्मक गुण हो। त्यो नकारात्मक गुणका कारण, त्यो खराब जो नीति छ, त्यो नीतिका कारण कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष सत्ता चलाउन सकेन, चलाउन सक्ने अवस्था छैन। प्रधानमन्त्रीलाई एउटा मात्रै चिन्ता छ, कसरी आफू लाभो आफ्नो प्रधानमन्त्रीको कुर्सी वा सत्ताको बागडोर टिकाउने भन्ने बाहेकमा नेपाली जनताका किसानका समस्या के छन्, व्यवसायका समस्या के छन्, युवाका समस्या के छन्, रोजगारको समस्या के छ, आज उद्योग धन्दा कल कारखाना कहाँ पुगे, तराईको अवस्था के छ, आज जात जातिहरूका समस्या पीडा के छन्, आज धर्म संस्कार संस्कृतिका अवस्था कस्तो छ, के गर्दा नेपाललाई सुव्यवस्थित ढङ्गले अन्य संसारका मुलुक जस्तै विकसित गराउन सकिन्छ भन्ने कुरामा सोच्नै पुर्याउन सक्दैनन्। उनको एउटै दिमाग केन्द्रित हुन्छ, कसरी आफू लामो समय सत्तामा टिक्ने भन्ने बाहेक अरू कुनै पनि सोच नआउने प्रणाली यो संसदीय प्रणाली हो। यो प्रणाली रह्यो भने मलाई लाग्छ नेपालको अझै दुर्गति सुरु हुन्छ। यदि नेपालमा आमूल परिवर्तन गर्ने हो भने नेपाली जनताबाट प्रत्यक्ष निर्वाचित भएको त्यो पूर्ण लोकतान्त्रिक व्यवस्था हुन्छ। अहिले सांसदले प्रधानमन्त्री मन्त्री रोज्ने जो प्रणाली छ, त्यो प्रणाली असफल सिद्ध भइसक्यो र त्यो अर्ध लोकतान्त्रिक हो, पूर्ण लोकतान्त्रिक होइन। पूर्ण लोकतान्त्रिक भनेको के हो भने प्रत्यक्ष नेपाली मतदाताहरूले डाइरेक्ट आफ्नो देशको शासकलाई, शासन गर्ने व्यक्तिलाई, राष्ट्र प्रमुखलाई चुन्ने प्रणाली कायम गर्यौं भने उसँग विशेष पावर हुन्छ। त्यो राष्ट्र प्रमुखले 5 वर्ष आफ्नो कार्यकाल ढुक्कतापूर्वक योजनाबद्ध ढङ्गले आफ्नो क्षमतालाई सदुपयोग गर्न सक्छ। त्यसले मात्रै उले किसानका समस्या कसरी हल गर्ने, श्रमिकका समस्या कसरी हल गर्ने, विद्यार्थीका समस्या कसरी हल गर्ने, बिरामीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा 5 वर्षीय दीर्घकालीन योजना बनाउँछ र त्यो 5 वर्षीय कार्यकालमा आमूल परिवर्तन, त्यो आर्थिक रूपले, त्यो सांस्कृतिक रूपले, त्यो धार्मिक रूपले, त्यो सामाजिक रूपले, मूलतः धनाढ्य शक्ति केन्द्रहरूबाट प्रभावित मुलुकहरूमा शासक पावरफुल भयो भने देशलाई परिवर्तन गर्छ। अरू देशबाट प्रभावित हुने यस्ता गरिब मुलुकहरूमा सरकार अस्थिर भयो भने त्यो देश झन् कमजोर बन्दै जाने कुरा हामीले भोगिरहेका छौँ। इतिहासबाट वर्तमानसम्म जो नेपाली जनताले पीडा भोगे, त्यो पीडा भोगेको एउटै कारण हो, अहिले व्यवस्था खराब छ। त्यो व्यवस्थाका कारणले पीडा भएको भन्ने कुरा कुनै पनि राजनीतिक दलहरूले आम जनसमुदायमा लैजान सकेका छैनन् र त्यो लैजान नसक्नुको पछाडिको कारण के हो भन्दा नेपालमा जो राजनीति गर्ने नेतृत्वहरू छन्, उनीहरूको बुझाइ, उनीहरूको चिन्तन, उनीहरूको क्षमता कहाँनेर समस्या हो भन्ने कुरा यकिन गर्न नसक्दाखेरि आएको यो जटिलता हो। एउटा भनाइ छ,
गाडीको इन्जिन बिग्रेको छ, ड्राइभर चेन्ज गरेको रहेछ। ड्राइभर चेन्ज गरे केही पनि हुँदैन। गाडीको इन्जिन बिग्रेको छ भने इन्जिन मर्मत गर्नुपर्छ। त्यसै गरी अहिलेका दल, अहिलेका नेता किन असफल साबित भए भन्दा होला उनको क्षमतामा नि कमी होला, त्यो एउटा विषय हो। तर त्योभन्दा मुख्य कुरा अहिलेको जो व्यवस्था, संसदीय व्यवस्था छ, त्यो खराब भएको कारणले नेपालमा जे जति राजनीतिक परिवर्तन भनियो त्यो परिवर्तन भएको अनुभूति कुनै पनि नेपाली जनताले गर्न नपाउनुको प्रमुख कारण यो संसदीय व्यवस्था भएको हुँदा यसलाई हामीले दलाल संसदीय व्यवस्था भनेका छौँ। यो दलाल संसदीय व्यवस्था खारेज गर्दै जनताबाट निर्वाचित राष्ट्र प्रमुख हुने प्रणालीमा जब यो मुलुक प्रवेश गर्छ त्यसपछि मात्रै आमूल परिवर्तन सम्भव छ। त्यो नहुने बेलासम्म सम्भव छैन। अहिलेको त हाम्रो सम्पूर्ण राज्य सत्ता, हाम्रो अहिलेको संविधान नै यो संसदीय व्यवस्थामा आधारित छ। अनि तपाईले यसको विरोध गर्दैमा जननिर्वाचित राष्ट्र प्रमुख हुने व्यवस्था आउँछ त? अहिले हामीले विरोध गर्दैमा जननिर्वाचित राष्ट्र प्रमुख प्रणाली आउँदैन। जननिर्वाचित राष्ट्र प्रमुख प्रणाली आउनको निम्ति यो संविधान फालिनुपर्छ, अहिलेको व्यवस्था फालिनुपर्छ, अहिलेका जुन प्रकृतिका राजनीतिक सोचहरू छन् ती परिवर्तन हुनुपर्छ। र अहिले हामीले आम जनसमुदायलाई प्रशिक्षित गर्न खोजेको कुरा के हो भने किन आज नेपाली जनसमुदायले आफ्नो देशमा भविष्य देख्न सकेन? चाहे बच्चा, चाहे युवा, चाहे वृद्ध, चाहे मधेस, चाहे पहाड, चाहे हिमाल, चाहे सम्पूर्ण सबै जात जाति जनजातिहरू किन आफ्नो देशमा भविष्य देख्न सकिएको छैन भन्ने कुरा पहिलो बुझाउन जरुरी छ। त्यो बुझाइसकेपछि मात्रै समस्या यहाँनिर रहेछ। यो समस्या बाट मुक्त हुनको निम्ति हामी सङ्गठित हुनुपर्छ, सङ्घर्ष गर्नुपर्छ र राज्य प्रणालीमा व्यवस्थामा फेरबदल गर्नुपर्छ भन्ने सोचमा अहिले हामी आम जनसमुदायलाई सङ्गठित गर्दै गइरहेका छौँ। त्यो सङ्गठित जनसमुदाय जुन दिन बहुमत जनसमुदायले आफ्नै देशमा भविष्य देख्नु पाउनुपर्छ भन्ने बुझाइमा केन्द्रित हुन्छ, त्यो दिन त्यो समुदाय सडकमा जानेछ, आन्दोलनमा जानेछ, आन्दोलन गर्छ। आफ्नो अधिकारका निम्ति संसारभरि परिवर्तन यसरी नै भएको छ, जहाँका जनताले आफ्नो हक अधिकार पाउनको निम्ति शासन सत्ताका विरुद्ध सडकमा जान्छ, सङ्घर्ष गर्छ। त्यसपछि मात्रै उसका आफ्ना हक अधिकारहरू सुनिश्चित हुन्छन्। र राष्ट्रवादी केन्द्र नेपालले त्यही भन्यो कि अब हामी शान्तिपूर्ण अहिंसात्मक आन्दोलन मार्फत, सडक सङ्घर्ष मार्फत अहिलेको दलाल संसदीय व्यवस्थालाई खारेज गर्दै प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुने व्यवस्था ल्याउन सक्यौँ भने मात्रै यो देशको परिवर्तन सम्भव छ। यदि त्यो गर्न सकेनौँ भने अहिलेको जे पीडा छ, आज व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्न सकेका छैनन्, ब्याङ्कको लोन तिर्न सकेका छैनन्, व्यवसाय छैन, सारा सहकारीहरू टाटपल्टी, ब्याङ्कले लोन दिन सकेको छैन, कुनै पनि विद्यार्थीले आर्थिक अभावका कारण, अत्यन्तै महँगो शिक्षा भएको कारण उच्च शिक्षा हासिल गर्न सकेको छैन, बिरामीले उपचार गर्न सकेको छैन, किसानले उत्पादन गर्न सकेको छैन, औद्योगिक व्यवसायीहरू पनि आज चाहिँ दैनिक आफ्नो व्यवसाय सञ्चालन गर्न नसक्ने जो असहज परिस्थिति सिर्जना भयो त्यसका कारणले भागाभाग छन्। भनेपछि यो स्थिति अब बुझ्न जरुरी छ। आज कुनै एउटा व्यक्तिका कारणले यो जटिलता आएको होइन, यो जटिलता आउनको पछाडि व्यवस्था नै खराब छ भन्ने कुरामा आम जनसमुदायलाई गोलबन्द गर्दै हामी हिँडिरहेका छौँ। अहिले हामीले सबै क्षेत्रतिर युवा, विद्यार्थी, महिला, धार्मिक, व्यवसायी, खेलाडी, बुद्धिजीवी सबैलाई सङ्गठित गर्दै गर्दै यो व्यवस्थाका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने विचार र चेतना लिएर गएका छौँ। सङ्घर्षबाट मात्रै परिवर्तन सम्भव छ भन्ने बुझाइमा हामी अहिले अगाडि बढिरहेका छौँ। आज भोलि यो धर्मको सम्बन्धमा पनि निकै नै चर्चा छ। तपाईँ वैदिक सनातन धर्मको वकालत पनि गर्दै हिँड्नु भएको छ र यसरी धर्मको नाममा चर्काचर्की हुँदै जाँदाखेरि, धर्मकै नाममा यहाँ लडाइँ झगडा हुँदै जाँदाखेरि यसप्रति के छ तपाईँको धारणा? राष्ट्रवादी केन्द्र नेपालले प्रष्ट आफ्नो धारणा सार्वजनिक गर्दै विभिन्न चरणका आन्दोलनहरू पनि अगाडि बढाइरहेको छ र अहिले जो धर्म क्षेत्रमा उठेको विवाद छ त्यो विवादको बारेमा पनि राष्ट्रवादी केन्द्र नेपालको प्रष्ट धारणा छ। अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको दल र व्यवस्थाबाट जे परिकल्पना गरिएको छ त्यही भइरहेको छ। आज केही धार्मिक गुरुहरूलाई पनि मैले यसै तपाईँहरूको लोकप्रिय मिडिया मार्फत अवगत गराउन चाहन्छु। राजनीति केही पनि होइन भन्ने, यिनै धर्म निरपेक्षतावादीलाई भोट हाल्ने, यिनैको सदस्यता पनि हुने, त्यहाँ फेरि यही व्यवस्थाले
जे सोच बनाएको छ त्यही कार्यान्वयन हुँदै गइरहेको छ। त्यहाँ हामी अन्यायमा पर्यौँ, हाम्रो धर्म संस्कृतिमाथि समस्या आयो भनेर फेरि कुर्लिने। यो व्यवस्थाले गर्ने नै यही हो। यो व्यवस्थाले नेपालको सनातन धर्म संस्कृतिलाई खतम गरेर विदेशी धर्म संस्कृति ल्याउनका लागि संविधानमै धर्मनिरपेक्षता कायम गरिएको हो। हिजो यही कायम गर्नका लागि यी सारा धार्मिक गुरुहरू फेरि कुनै न कुनै रूपले भ्रमित भएर त्यहाँ लाग्नुभयो, वा काङ्ग्रेसको भ्रममा, एमालेको भ्रममा, माओवादीको भ्रममा, वा यिनै दल र दलका नेताहरूको भ्रममा जो परे बल्ल अहिले सबै क्षेत्रका जनसमुदायले संस्कार, संस्कृति, सभ्यता, पहिचानको पक्षमा बोल्ने, आवाज उठाउनेहरू नि बुझ्न थाले कि हामीले यदि हाम्रो सनातन धर्म संस्कृतिको रक्षा गर्ने हो भने यो व्यवस्था फाल्नुपर्छ। यो व्यवस्था रहेसम्म नेपाली सनातन धर्म संस्कृतिको रक्षा हुँदैन भन्ने बुझाइमा राष्ट्रवादी केन्द्र प्रष्ट छ। त्यही भएर राष्ट्रवादी केन्द्रले के उठायो भन्ने विषयमा संस्कृति भनेको राष्ट्रियताको मेरुदण्ड हो, वा मूलत अर्थनीति र संस्कृति एकअर्काका परिपूरक छन्। कुनै पनि देशलाई कमजोर वा खतम पार्न पर्यो भने शिक्षा नीति, अर्थनीति र संस्कृतिमाथि हमला गर्नुपर्छ भन्ने अहिले विकसित साम्राज्यवादीहरूको ग्रान्ड डिजाइन छ। त्यही ग्रान्ड डिजाइनमा नेपाल फस्यो, प्रवेश गर्यो। आज शिक्षाको हिसाबले बेरोजगार उत्पादन गर्ने शिक्षा नीति बन्यौँ। हाम्रा सबै युनिभर्सिटीहरू बेरोजगार उत्पादन गर्ने भट्टी कारखाना मात्रै बने। त्यसबाट न नेपाल र नेपालीको कुनै पनि परिवर्तन सम्भव छैन। र संस्कृतिको हिसाबले पनि जो अपनत्व कायम गर्ने सनातन संस्कृति, हिन्दू संस्कृति, बुद्धिस्ट संस्कृति, किराँती संस्कृति, प्रकृति पूजक लगायतका थियौँ, ती सबैलाई कमजोर बनाउँदै मूलत विदेशी धर्म, क्रिस्चियनिटी फैलिँदै गयो। र यता अर्थनीतिका हिसाबले जो आत्मनिर्भर अर्थतन्त्र जो विकास गराउँदै लगेर संसारका विकसित मुलुकसँग आर्थिक रूपमा प्रतिस्पर्धा गर्नु पर्थ्यो, त्यो प्रतिस्पर्धाको साटो दलाल पुँजी हाबी भयो। नेपाली पुँजी कमजोर बन्दै जाने, दलाल पुँजी चाहिँ हाबी हुँदै जाँदाखेरि आज ठुलो समस्यामा छ। यो समस्यालाई राष्ट्रवादी केन्द्रले गम्भीरतापूर्वक बुझेको छ। र म यसै मिडियाबाट सबै धर्म क्षेत्रका नेतृत्वहरूलाई, राष्ट्रवादी नेतृत्वहरूलाई, देशभक्त नेतृत्वलाई म यो के आह्वान गर्न चाहन्छु भने यही व्यवस्थामा तपाईहरु कसैले आफ्नो सनातन धर्म संस्कृतिको रक्षा खोज्नु भएको छ भने आजैका दिनबाट भ्रमबाट मुक्त हुनुहोस्। यदि सनातन धर्म संस्कृति रक्षा गर्ने हो भने आम नेपाली जनताले प्रत्यक्ष चुनिएको राष्ट्र प्रमुख प्रणालीमा हामी प्रवेश गर्यौं भने सनातन धर्म संस्कृतिको रक्षा गर्न सक्छौं। विदेशी धर्म संस्कृतिबाट गाइडेड सत्ताधारी मार्फत हाम्रो आफ्नो मौलिक सनातन संस्कृतिको रक्षा सम्भव छैन भन्ने कुरामा हामी प्रष्ट छौं। र यो विषयमा जोरदार माग मात्रै होइन, हामी त आन्दोलन गर्दै आइरहेका छौं र निर्णायक संघर्ष गर्छौं। सत्ता, नयाँ सत्ताले मात्रै, राष्ट्रवादी सत्ताले मात्रै, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख व्यवस्थाले मात्रै नेपालको वैदिक सनातन धर्म संस्कृतिको रक्षा गर्ने हुँदाखेरि अब राष्ट्रवादी केन्द्रले यही अपिल, यही आग्रह, यही अनुरोध गरिरहेको छ। सबै आम नेपाली जनसमुदायहरू, जात जाति, भाषा, धर्म, संस्कृति मान्नेहरू अब प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुने प्रणाली, जसलाई राष्ट्रवादी सत्ता भनिन्छ, त्यो सत्ताले मात्रै हाम्रो आफ्नो सभ्यता, पहिचान, भाषा, संस्कृतिको रक्षा गर्ने संविधान बन्नेछ। त्यो संविधानको आधारमा सत्ता अगाडि चल्छ भन्ने विषयमा अवगत गराउन चाहन्छु। धार्मिक हिसाबको कुरा त त्यो भयो। अब आर्थिक हिसाबमा हेर्ने हो भने पनि देश अहिले टाटपल्टिँदै गएको छ। यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ अथवा यो कहाँसम्म जाला, यसको बारेमा चाहिँ के छ हजुरको धारणा? मैले हजुरले अगाडि सोधेको प्रश्नकै उत्तरमा केही विषय यहाँ राखिसकेको छु। मैले फेरि पनि अवगत गराउन चाहन्छु। अर्थतन्त्रमा नेपाल टाटपल्टिसक्यो। आज बजारमा, सहरमा गएर हेर्ने हो भने सबै सटरहरू तानिएका छन्, बन्द गर्दै भागाभाग छ। सहकारीहरू भागाभाग छ। ब्याङ्कले लोन दिन सकेको छैन। नेपाल सरकारले पनि कर्मचारीलाई समेत तलब खुवाउन धौधौ बन्ने परिस्थिति सिर्जना भइरहेको छ। यो हुनको प्रमुख कारण के हो भन्दा नेपालको अर्थनीति उत्पादनमुखी अर्थनीति छैन। नेपालको अर्थनीति कस्तो छ भन्ने युवा बेच्ने र त्यो युवाको पसिना र रगतबाट आएको धनबाट आफू कुम्लिने, देश चलाउने शासक भएर भन्ने जुन प्रकृतिको संसारमा कोही नभएको नेपालको अर्थनीति
परनिर्भर अर्थनीति बन्यो। यसै कारणले देश आज कङ्गाल बनिरहेको छ। नेपालमा उत्पादन भएका कुनै पनि सामग्रीले बजार पाउँदैन, तर विदेशमा उत्पादन भएको वस्तु चौतर्फी पाइन्छ। नेपाली युवाहरू नेपालमा रोजगार नभएको कारणले, उद्योग धन्दा कल कारखाना सबै बन्द भएको कारणले सबै अरब दुबई कतारतिर जान पर्ने जो परिस्थिति सिर्जना गरियो यो व्यवस्थाले गरेको। यो व्यवस्थाले के चाहन्छ भने युवाहरू यो देशमा बसे भने आन्दोलन गर्छन्, विद्रोह गर्छन्, सत्ता परिवर्तन गर्छन्। हामीले ढाँटेर ठगेर लुटी खाएको जो सत्ता छ त्यो सत्ता भत्किन्छ भन्ने आतंकले नेपाल सरकार आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, औद्योगिकरण र व्यवसायीकरण गर्नेतिर कुनै पनि विचार योजना बनाउँदैन। उसले कस्तो योजना बनाउँछ त भने संसारभरिका देशमा नेपाली युवाहरूलाई बेच्ने माध्यम मेन पावरहरू सञ्चालन गर्ने र ती मेन पावर मार्फत वा विभिन्न मानव तस्करी जस्तो काम गरेर नेपाली युवाहरूलाई विदेशमा परिचालन गर्ने जो नीति छ। यो देशका सबै स्रोत र साधन व्यवहारिसे छन्। आज उद्योग धन्दा बन्द छन्, जडीबुटी जङ्गलमै सडेको छ, खनिज पहाडमै सडेको छ, जलस्रोत व्यवहारिसे छ, पर्यटन क्षेत्र व्यवहारिसे छ, उर्वर जमिन बाँझै छ, आधुनिक मरुभूमि बनाइएको छ नेपालको उर्वर जमिनलाई। र यस्तो नीति पोलिसीबाट देशले काँचुली फेर्दैन, देशले परिवर्तन हुँदैन, नेपाली जनताले आफ्नो देशमा भविष्य देख्ने वातावरण पैदा हुँदैन। यसको एउटै विकल्प अब अवस्था परिवर्तन गर्नको लागि, चाहे आर्थिक अवस्था, चाहे राजनीतिक अवस्था, चाहे धार्मिक अवस्था, चाहे सामाजिक अवस्था, सबै अवस्था परिवर्तन गर्नको निम्ति अहिलेको असफल दलाल संसदीय व्यवस्थाको अन्त्य गरौँ। जनताबाट निर्वाचित, प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख प्रणाली कायम गरियो भने मात्रै अहिलेको नेपालका सबै स्रोत र साधनलाई परिचालन गरिनेछ। त्यो स्रोत र साधन परिचालन गर्नको निम्ति नेपाली युवा जनशक्ति नेपालमै परिचालित हुनेछन्। त्यसपछि मात्रै यो देशको अर्थतन्त्रमा उकालो लाग्नेछ भन्ने कुरामा राष्ट्रवादी केन्द्र प्रष्ट वैचारिक आदर्शसहित अगाडि बढेको हुँदाखेरि सबै उद्योगी व्यवसायहरू, युवाहरू, जनसमुदायहरूलाई म आग्रह गर्न चाहन्छु, आर्थिक रूपमा परिवर्तन चाहनुहुन्छ भने आजैबाट यो दलाल संसदीय व्यवस्थाका विरुद्ध विद्रोह गरौँ, सङ्घर्षमा जाउँ। त्यसका निम्ति हातेमालो गर्न जरुरी छ। यदि यो व्यवस्था रहिरह्यो भने न म रहन्छु न तपाईँ रहनुहुन्छ, कोही पनि रहँदैन। यो व्यवस्था फाल्न सक्यौँ भने हामी सबै नेपालीहरूको, सबै उद्योगी व्यवसायीहरूको, सबै जनताहरूको भविष्य नेपालमा रहनेछ भन्ने बुझाइ प्रष्ट पार्न चाहन्छु। नेपाली युवालाई आफ्नै देशमा अब गरी खाने व्यवस्था कहिले आउँछ त? त्यसो भए छिटै आउँछ। मलाई लाग्छ यही ओसी 81 भित्रै नेपालमा नेपाली युवाले गरी खाने व्यवस्था आउँछ। तर त्यो व्यवस्था आउन र ल्याउनको लागि सम्पूर्ण युवाहरूले एउटा कुरा बुझ्नै पर्छ। आज तपाईहरु कुनै न कुनै राजनीतिक दलको सदस्य हुनुहुन्छ। त्यही दल, त्यही व्यवस्थाले तपाईलाई आफूले विवाह गरेको श्रीमती, आफूले जन्माएका बच्चा बच्ची, आफूलाई जन्माएका बुवाआमा सित सँगै आफ्नो घर परिवार राष्ट्रमा बस्न नदिएर अरब, दुबई, कतार, युरोप, अमेरिका, इजरायल, कोरिया, जापान जस्ता देशमा जान बाध्य बनाइरहेको छ। तर तपाईहरु अझै पनि फेरि अरब गएर भेडा हेरेर के भन्दै हुनुहुन्छ भने वाह मेरो पार्टी भोट केमा, मेरो पार्टीमा लेबी कलाई, मेरा पार्टीलाई कसले जित्न पर्छ, मेरा पार्टीले भन्ने जो बुझाइ छ, त्यो बुझाइ कस्तो लाग्छ मलाई भने त्यो एडिक दुर्व्यसनी जस्तो, जो दुर्व्यसनमा फसेको कुनै पनि मान्छेले उसलाई थाहा छ खराब हो, यो हो, यसले मलाई स्वास्थ्य बिगारेको छ, परिवार बिगारेको छ, अर्थतन्त्र ध्वस्त भएको छ, समाजलाई समेत गलत दिशा दिइरहेको छ भन्ने बुझ्छ। तर त्यो दुर्व्यसनीमा फसेको मान्छेले आफूलाई रूपान्तरण गर्न सक्दैन। त्यस्तै आज नेपालको राजनीति एक प्रकारले दुर्व्यसनी केन्द्र बने। त्यहाँ लागेको मान्छेले सोच्नै नसक्ने त्यो चोर, फटा, भ्रष्ट, पतित, नीच, घिनलाग्दो जे भयो नि, यो त मेरो मान्छे हो नि, म यति वर्षदेखि यो पार्टीमा लागेको, यही पार्टीलाई लेबी तिर्न पर्छ भन्ने बुझाइ छ। तर त्यही पार्टीले, त्यही दलले, त्यही नेताले, त्यही सत्ताले
आफ्ना बच्चा बच्चीसित बस्न दिएन, श्रीमान श्रीमती सँगै बस्न दिएन, बुवाआमासित सँगै बस्न दिएन, आफ्नो घर परिवारमा बस्न दिएन, देशमै बस्न दिएन र मेन पावर मार्फत विदेशमा गएर अर्काको गुलाम दास नोकर हुन पर्ने जो परिस्थिति सिर्जना भएको छ त्यो परिस्थिति किन बुझिरहनु भएको छैन र बुझ्न पर्छ। अब यदि युवाहरूले जुन दिन आफ्नै देशमा आफ्नो हक अधिकार खोजिन्छ, अहिलेसम्म सारा युवाहरूलाई देश निकाला गर्ने व्यवस्था पार्टी नेताको सही पहिचान गर्न सक्छ। मलाई लाग्छ त्यो सकेको 24 घण्टाभित्र यो देशमा परिवर्तन हुन्छ, युवाले काम गरेर खाने व्यवस्था सिर्जना हुन्छ। त्यसका निम्ति म यसै मिडिया मार्फत पनि सारा युवालाई कुनै आग्रह पूर्वाग्रह नराखिन यही निवेदन गर्न चाहन्छु। यदि तपाईलाई यो देश प्यारो लाग्छ, आफ्नो घर परिवार प्यारो लाग्छ र आफ्नो शरीर पनि प्यारो लाग्छ भने अब सोच्ने बेला भयो। तपाईले कति बुझ्नु भएको छ छैन। आज जो युवा आफ्नो परिवारलाई पाल्नको निम्ति विदेशिएको छ, ऊ फर्केर आउँदाखेरि उसको श्रीमती कसैले लैदिसकेको छ, वा श्रीमती बाहिर गएको छ भने श्रीमानले अरू कसैलाई ल्याइसकेको छ। ती बच्चा बच्चीहरू आज चाहिँ बाल आश्रममा छन्। ती वृद्ध भएका बुवा आमाहरू एउटा बितिसके र आफ्नो घर एक प्रकृतिले ओढार, एक प्रकृतिले उजाड मरुभूमि बन्यो। त्यो कसले बनाइदिएको? त्यो कसले बनाइदिएको भन्दा यो व्यवस्था, र यो व्यवस्थाको नेतृत्व गर्ने, यो व्यवस्थामा रमाउने, यो व्यवस्था सही छ भन्ने यिनी राजनीतिक दल र नेता होइनन्। यो कुरा बुझ्न जरुरी छ। तिनी हाम्रा लागि आएका होइनन्, तिनी आफ्नो स्वार्थ पूर्ति गर्नका लागि आएका हुन्। हामी सबै युवाहरू आज विदेशी नपर्ने जो परिस्थिति छ यसको अन्त्य गर्ने र स्वदेशमै काम गरेर खाने व्यवस्था खोजिरहेका छौँ भने हामीले छिटोभन्दा छिटो जुनसुकै पार्टीमा हुनुहुन्छ, यो अहिलेको दलाल संसदीय व्यवस्थालाई समर्थन गर्ने सबै पार्टीहरू खराब हुन्। सबै पार्टीहरू एक प्रकृतिले लुटेरा टाइपका हुन्। यिनीहरूले कहीँ कसैको भलो चाहन्नन्। यिनले देशै बर्बाद पार्दैछन्। देश पनि जोगाउँ, परिवार पनि बचाउँ, आफू पनि बाँचौँ, नेपालमा काम गरेर खाने व्यवस्था पनि ल्याउने इच्छा छ भने अब छिटोभन्दा छिटो जनताबाट निर्वाचित राष्ट्र प्रमुख सहितको राष्ट्रवादी सत्ता नेपाली माटोले खोजेको छ, नेपाली जनताले खोजेको छ। यसबाट मात्रै सम्पूर्ण कुरा प्राप्ति गर्न सकिन्छ। त्यसका निम्ति म यही अपिल, यही अनुरोध र यही आग्रह गर्न चाहन्छु, युवाहरू जाग। अब तिमी आफ्ना लागि जाग, परिवारका लागि जाग, छोराछोरीका लागि जाग, बुवाआमाका लागि जाग, माटोका लागि जाग, संस्कृतिका लागि जाग, समाजका लागि जाग। अब यिनी दलाल दल र नेताका लागि जागिन होइन, बिर्स्यौ, छोडिदिऊ। यी दुर्व्यसनीका केन्द्र हुन्। त्यो दुर्व्यसनी छोड्दा राम्रो हुन्छ। एकछिन लत लागेको के भयो भन्ने त होला, तर भोलि दीर्घकालीन भविष्य सुनिश्चित गर्ने हो भने, राष्ट्र र जनताको भविष्यलाई ग्यारेन्टी गर्ने, सुनिश्चित गर्ने हो भने ती दुर्व्यसनी केन्द्रबाट छिटोभन्दा छिटो विद्रोह गर्न म हार्दिक आग्रह र अपिल गर्न चाहन्छु। हस् त, कार्यक्रममा आउनुभयो, आफ्ना विचारहरू राखेर दर्शकहरूलाई राष्ट्रवादी केन्द्र नेपालको सिद्धान्त विचारहरूको बारेमा बुझ्ने मौका दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो तर्फबाट पनि राष्ट्रवादी सञ्चार मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज मेरा आफ्ना विषय, पार्टी सङ्गठनका विचारलाई आम जनसमुदायको बीचमा पुर्याउने जो अवसर दिनुभयो, यसका निम्ति पनि मेरो तर्फबाट, मेरो सिङ्गो पार्टीको तर्फबाट हार्दिक धन्यवाद। हस् त, धन्यवाद।